नमस्कार, आजको टपिकमा हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट 8 एल्दुसी सामसिबुने छम्सिमुल मगयो 12:30 दिउँसोको खाना खान्छौँ यो पाठमा रहेको लिसनिङ क्वेसनहरू हेरौँ है त। फाल्गुआ इपिएस टपिक डिट्की 1에서 3번 들은 것을 고르십시오. युनिट 8को इपिएस टपिक थुत्कीको 1 नम्बरदेखि 3 नम्बरसम्मको कुरालाई सुनेर छान्नुहोस् भनेको छ। थुरुन गसुल खोरु सिप्सियो, यसमा चाहिँ मुख्य गरेर टाइमिङको बारेमा दिएको छ र जसमा चाहिँ नेटिभ नम्बरहरूको प्रयोग गर्ने गरिन्छ र 1 नम्बरको अप्सनहरूमा हेरौँ। 1 नम्बरको 1मा दिएको छ यशस्सी, 2मा इल्गोप्सी, 3मा यदलसी र 4मा चाहिँ आओप्सी। उसले चाहिँ एउटा अप्सन भन्छ र त्यो चाहिँ हामीले छान्नुपर्ने हुन्छ। अब के भन्छ सुन है त। 1번 आओप्सी के भन्यो त? आओप्सी, आओप्सी भनेको 9 बजे, त्यसैले यसको मिल्ने उत्तर भयो अप्सन नम्बर 4को आओप्सी। र 2 नम्बरको अप्सनहरूमा दिएको छ अप्सन नम्बर 1मा यल्सी सासिबुन, अप्सन नम्बर 2मा यरान्सी सामसिबुन, अप्सन नम्बर 3मा एल्दुसी सासिबुन र अप्सन नम्बर 4मा हान्सी सामसिबुन। र अब के भन्छ यसले सुन है त। 2번 11시 30분 के भन्छ? 11시 30분, 11:30 कुन दिएको छ त? अप्सन नम्बर 2, त्यसैले यसको मिल्ने उत्तर भयो अप्सन नम्बर 2मा दिएको 11:30। र 3 नम्बरको अप्सनहरूमा हेरौँ। एएम र पिएम भनेको छ, एएम भनेको ओजन र पिएम भनेको ओहो। अप्सन नम्बर 1मा दिएको छ ओजन ने सेसी सिप ओभन, एएमलाई के भन्छ? एएमलाई चाहिँ ओजन भन्छ र पिएमलाई चाहिँ ओ भन्छ, त्यसैले ओजन सेसी सिप ओभन। अप्सन नम्बर 2मा दिएको छ ओहु सेसी इसिप ओभन 3:25। र अप्सन नम्बर 3मा ओहु नेसी सिप ओभन 4:15, त्यसै गरी अप्सन नम्बर 4को चाहिँ ओहु नेसी इसिप ओभन 4:25, त्यसैले अब के भन्छ सुन है त। 3번 오후 4시 15분 के भन्छ? ओहु भनेको पिएम, 12:00 समयलाई ओहु भन्छ, ओहु नेसी सिप ओभन 4:15 भनेको छ, त्यसैले यसको मिल्ने उत्तर भयो अप्सन नम्बर 3को 4:15, ओहु नेसी सिप ओभन। अब अगाडि बढौँ। 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번 4번 4 नम्बरदेखि 5 नम्बरसम्मको छिल्मुल थुत्को आल्माजुन थेदाबुल खोरुसिप्सियो, प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ। उसले चाहिँ क्वेसन भन्छ र यहाँ चाहिँ अप्सनमा चाहिँ उत्तर दिएको छ र त्यसको सबभन्दा मिल्ने उत्तर चाहिँ हामीले छान्नुपर्ने हुन्छ। र 4 नम्बरको अप्सनमा हेरौँ। अप्सन नम्बर 1मा भनेको छ सिस्सयो, सिस्सयो भनेको हातमुख धुनु, हातमुख धुनुलाई के भन्छ त? सिस्सयो। र अप्सन नम्बर 2मा होइसायो, कम्पनी हो। अप्सन नम्बर 3मा ओनु लिएयो, आज हो। र अप्सन नम्बर 4मा ओजन यल्सिएयो, बिहानको 10 बजी हो। अब उसले के भन्छ त्यही अनुसार हामीले यहाँबाट उत्तर छान्नुपर्ने हुन्छ। अब लिसनिङ सुनौ। जिगुम मो हेयो, जिगुम मो हेयो, अहिले के गर्दै हो भनेर क्वेसन सोधेको छ। अब
उसले चाहिँ अहिले के गर्दै हो भनेर सोध्यो भने के होला त? अप्सन नम्बर एकमा शिष्य हातमुख धुँदै धुँदैछु, नम्बर दुईमा होइसाए हो कम्पनी हो, र अप्सन नम्बर तिनमा ओनु लिए हो आज हो, र चारमा ओजन एलसी हो। के हुन्छ त हातमुख के गर्दै छ के गर्दै हो भनेपछि शिष्य भनेको हातमा अरू कुनै मिल्दैन र अहिले के गर्दै हो भनेपछि हातमुख धुँदै हो भन्नु मिल्यो नि त, त्यही भएर अप्सन नम्बर एक भयो यसको उत्तर चाहिँ। अब क्वेसन नम्बर पाँचको अप्सनहरू हेरौँ। अप्सन नम्बर एकमा दिएको छ ओनुल म गयो आज खान्छु, अप्सन नम्बर दुई मान्नी म गयो धेरै खान्छु, अप्सन नम्बर तिन आछिमुल म गयो बिहानको खाना, आछिम भनेको बिहानको खाना खान्छु, र अप्सन नम्बर चारमा एल्दुसिए म गयो 12 बजे खान्छु। अब के भन्छ क्वेसन सुन है त। ओपन몇 시에 점심을 먹어요? 게 뭐냐죠? 몇 시에 점심을 먹어요? 커티버지 뉴스고 가나 간초 원이라 소디 원이 게 뭐냐죠? 어루 타임 생각군에 있어도 1 넘버만 보니 밀대나 2 번이 밀대나 3 번이 밀대나 대사일리 에스코 사이 우터 봐요 12번지 간초 옵션 넘버 4 오케이 भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक गर्नुहोला र के कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला कमेन्ट बक्समा, र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र यो सँगसँगै यो च्याप्टर एटसँग रिलेटेड महत्त्वपूर्ण कुराहरू जुन इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछ, जस्तै मुनबबहरू मुनुवा छङ्बो र यसको रिडिङको सोलुसन सम्पूर्ण कुराहरू यो भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ, र प्लेलिस्टमा पनि फोल्डर वाइज राखेको छु, त्यहाँ गएर पनि तपाईँहरूले रिभ्यू गर्न सक्नुहुनेछ। र फेरि हाम्रो भेट अर्को नयाँ भिडियो हुनेछ। धन्यवाद।